मोहन टेक्निकल च्यानलमा मलाई हार्दिक स्वागत छ। आज हामी एउटा एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ। त्यसको लागि हामीले प्ले स्टोर ओपन गर्छौँ। प्ले स्टोर ओपन गरिसकेपछि हामीले के त एउटा सर्च बारमा सर्च गर्नेछौँ। यहाँ माथि क्याम स्क्यानर भनेर होइन, क्याम स्क्यानर भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ। यो माथिकै जुन लेखेको छ हाम्रो CS भनेर, त्यसमाथि हामी क्लिक गर्छौँ। यसको नाम हेर्न सक्नुहुन्छ, क्याम स्क्यानर PDF स्क्यानर एप भनेर छ। यो चाहिँ हाम्रो के त क्याम्स अफ इन्फर्मेसन कम्पनीले बनाएको छ। यसले राम्रोसँग हेर्नु होला। यो एप्स जुन छ हाम्रो एकदमै सही र यसको रेटिङ हेर्न सक्नुहुन्छ तपाईँले 4.7 रेटिङ छ होइन। यो चाहिँ एकदमै निकै एप्लिकेसन छ। यसले हामी ओपन गर्छौँ। यसबाट हामीले PDFमा स्क्यानिङहरू गर्न सक्छौँ, डकुमेन्टहरू इमेज फाइलमा, वर्ड फाइलमा, एक्सेल फाइलमा। यसले ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ अलाउ गर्नुहोला। अलाउ गरिसकेपछि यहाँ कुना दिएको हुन्छ होइन, एचडी स्क्यानर, त्यसपछि हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ पनि हामीले पर्मिसन माग्छ रिकर्डिङ लागि, अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ होइन, कत्रो अप्सन यहाँ दिएको छ। यस्तोमा क्लिक गरिसकेपछि फेरि यहाँ पर्मिसन माग्छ, नेक्स्ट गर्नुहोला। बिचमा तपाईँ फोटो खिच्नुहुन्छ नि, ठ्याक्कै त्यस्तै हामीले फोटो खिचे जस्तै त हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसले अटोमेटिक के गर्छ भने आफ्नो साइजले यसले काटेर त्यो डकुमेन्टले तपाईँको स्क्यान गरेर राखिदिनेछ। त्यो डकुमेन्टलाई हामीले के त इक्जाम्पलमा एउटा देखाइदिन्छु तपाईँलाई। यहाँ एउटा बुक छ, यसलाई म स्क्यान गर्छु। एकदमै सजिलो छ यसको युज गर्नलाई। जस्तै हामीले मोबाइलबाट फोटो खिच्छौँ, ठ्याक्कै त्यस्तै यसको युज गर्नुपर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ, म क्लिक गरेँ। क्लिक गरिसकेपछि के त यसले अटोमेटिक रिसाइज गर्छ। बाहिरका नचाहिने जुन ठाउँहरू हुन्छ त्यसलाई अटोमेटिक क्रप गरेर देखाउँछ। अथवा तपाईँले यसले आफ्नो हिसाबले म्यानुअली पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ म गरिरहेको छु। जान मन तपाईँ कति छुटिरहेको छ, कति कटिरहेको भनेर त्यस्तो ठाउँमा यहाँ हामीले म्यानुअल गरेर त्यसपछि हामी एरो बटन दिएछ, एरो बटनमा हामी क्लिक गर्छौँ है। एरो बटनमा क्लिक गरेपछि यसले हेर्न सक्नुहुन्छ कस्तो इन्टरफेस एकदमै राम्रो दिइसकेको छ होइन। जस्तै हामीले कुनै डकुमेन्टहरू स्क्यानिङ गर्न जान्छौँ होइन, पैसा कत्रो लाग्छ, तिर्नुपर्छ, हामीले आफ्नो मोबाइलमा गर्न सकिन्छ। यहाँ तल दिएको छ हाम्रो टिक भनेर, टिकमाथि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। टिकमाथि क्लिक गरिसकेपछि के त तपाईँको डकुमेन्ट स्क्यानिङ प्रोसेस यहाँ पुरा भइसकेको छ, प्रोसेसिङमा छ। प्रोसेसिङ भइसकेपछि यसको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ डकुमेन्ट स्क्यानिङ भइसक्यो। स्क्यानिङ गरेको डकुमेन्ट हामीले PDF भन्ने अप्सन छ माथि होइन, त्यो PDFमा पनि हामीले सेभ गर्न सक्छौँ, इमेज फाइलमा पनि गर्न सकिन्छ होइन। त्यहाँ सेयर बटनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेयर PDF, सेयर JPG हामीले होइन, यसको लिङ्क थ्रुबाट पनि के त हामीले यसलाई के त स्क्यानिङ गरेर सेयर गर्न सकिन्छ होइन। यसको अनेकौँ फिचरहरू रहेका छन्। स्क्यान टु एक्सेल लेखेको छ होइन, इम्पोर्ट इमेज छ, इम्पोर्ट फाइल छ, ID कार्ड टु टेस्ट, स्मार्ट स्क्यानिङ छ होइन, CS साइन पनि यसमा दिएको छ। यसमा थुप्रै फिचरहरू छन्। यसको फिचरहरूको हामीले प्रयोग गरेर के त डकुमेन्टहरू स्क्यानिङ गर्न सकिन्छ। ID कार्डको पनि हामीले स्क्यानिङ गर्न सकिन्छ। कुनै बुक्सहरू छन्, नोट्सहरू छन्, त्यसको पनि हामीले स्क्यानिङ गर्न सकिन्छ। म यही एप्सबाट के त थुप्रै डकुमेन्टहरू स्क्यानिङ गरेर यसको प्रयोग गर्दै आइरहेको छु होइन। तपाईँले पनि यसको युज गर्न सक्नुहुन्छ। यसको स्क्यानिङ डकुमेन्टहरू फिचरहरू के त थुप्रै दिएको छ होइन। हेर्न सक्नुहुन्छ थुप्रै यहाँ धेरै राम्रो फिचरहरू पाउनुहुन्छ होइन। कन्भर्टर पनि यसमा तपाईँले पाउनुहुन्छ, स्क्यानर पनि पाउनुहुन्छ, अडिटर पनि पाउनुहुन्छ। मान तपाईँ कुनै डकुमेन्ट तपाईँ अडिट गर्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। वर्डमा, एक्सेलमा सबैमा तपाईँ गर्न पाउनुहुन्छ होइन। PDFमा पनि पाउनुहुन्छ। हामीले पावर पोइन्ट दिएछ होइन, पावर पोइन्ट, एक्सेल, वर्ड सबैमा के त हामीले यसको स्क्यानिङ गर्न सकिन्छ, अडिटिङ पनि गर्न सकिन्छ, यसको कन्भर्ट पनि गर्न सकिन्छ। जस्तै तपाईँको PDFमा छ, वर्डमा कन्भर्ट गर्न छ, अथवा वर्डमा छ भने त्यस पनि हामीले PDFमा के त हामीले यसको कन्भर्ट गर्न सकिन्छ। एकदमै निकै एप्स छ। प्लिज सब्सक्राइब माई दिस च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट। थ्याङ्क यू, थ्याङ्क्स अ लट।